नेपालमा पछिल्लो 24 घण्टामा थप 569 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9771 जनाको पिसिआर परीक्षण गर्दा 569 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। त्यसै गरी 2249 जनाको एन्टिजेन परीक्षण गर्दा 97 जना गरी 666 जनामा कोरोना भाइरसको संक्रमण देखिएको मन्त्रालयको तथ्याङ्क छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 11 जनाको मृत्यु भएको छ भने 622 जना निको भएका छन्। मङ्गलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या 810,298 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको सङ्ख्या 11,372 पुगेको छ भने 788,630 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको सङ्ख्या 10,296 जना रहेको छन्, जसमध्ये 9,512 जना होम आइसोलेसनमा रहेका छन्, 784 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाको बिरामीमध्ये 252 जना आइसियू र 80 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्षमुनिका 12 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11-20 वर्ष उमेर समूहका 45 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 177 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ।